नमस्कार तथा सुप्रभात तपाईलाई साथी मदन पौड्यालै दि मलसिन्हाको स्वागत छ काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ आज दुई हजार अठत्तर साल फागुन चौबिस गते मंगलबार फागुन शुक्ल पक्षको षष्ठी तिथि सन् दुई हजार बाइस मार्च आठ तारिक आज अन्तर्राष्ट्रिय नारी दिवस कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका मुख्यहरूबाट खबर रुस र युक्रेन युद्ध नरोकिए मूल्यवृद्धि थप बढ्ने अर्थतन्त्र झनै नराम्रो अवस्थामा पुग्न सक्ने विश्लेषण अर्थतन्त्रको बिग्रदो अवस्थाबारे प्रधानमन्त्री देउबाको चासो समस्या समाधानका उपाय लगायतका विषयमा छलफल समाज र परिवारले तेर्साएको तगारोलाई नागेर अघि बढ्दै महिला दलित समुदायका जनप्रतिनिधिको सक्रियताले जातीय विभेद विरूद्ध बोल्नुपर्छ र न्याय खोज्नुपर्छ भन्ने बुझाइ समेत बलियो भन्दै जब सेन्टर खोलेर जागिर लगाइदिने बहानामा ठगी गर्ने क्रम बढ्दो नौजना पक्राउ बेरोजगारसँग फारम र जागिर ग्यारेन्टीका नाउँमा पैसा असुलेको आरोप रुस र युक्रेन बीच तेस्रो चरणमा भएको वार्ता पनि निष्कर्षविहीन अहिलेसम्म झण्डै सत्र लाख मानिसले युक्रेन छोडे र इङ्लिस प्रिमियर लिगमा टोटेन हामले एवर्टनलाई पाँच शून्य गोलले हरायो काया को मा अब खबरको सिलसिला देशको आर्थिक अवस्था संकटको संघारमा रहेका बेला आन्तरिक बजारमा पनि अमेरिकी डलर सुन पेट्रोलियम पदार्थ लगायतको मूल्यले नयाँ उचाइ कायम गरेका छन् यस्तो अवस्थाले निरन्तरता पाए आउँदा दिनमा मूल्य वृद्धि अझै आकाशिनुका साथै अर्थतन्त्र झनै नराम्रो अवस्थामा पुग्ने जानकारहरू बताउँछन् नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको विनिमय दर एक सय तेइस रूपियाँ चौवालिस रूपियाँ व्यक्ति दर तोकेको छ यो झन्डै एक वर्ष यताकै उच्च हो दुई हजार सतहत्तर साल वैशाख दसमा डलरको भाउ त्यति बेलासम्मकै उच्च एक सय तेइस चौविस पैसासम्म पुगेको थियो गएको असारको तुलनामा पुससम्म अमेरिकी डलरसँग नेपाली रूपियाँ शून्य दशमलव नौ चार प्रतिशतले अधिमूल्यन भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख गरिएको छ डलरसँगै आन्तरिक बजारमा सुनको मूल्य पनि लगातार उकालो लाग्दै गएको छ सुनको भाउ बढेर प्रतितोला एक लाख तीन हजार रुपियाँ कायम भएको छ यो भाव अझै बढ्न सक्ने नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य कतिले बढ्छ त्यसको आधारमा आज नेपाली बजारमा सुनको मूल्य कति माथि पुग्छ भन्ने तय हुनेछ अन्तर्राष्ट्रिय बजारमा सुनको भाव बढेकाले नेपाली बजारमा पनि त्यसको असर परेको हो महासंघका अनुसार युक्रेनमाथि रुसको आक्रमणलाई लिएर अमेरिका बेलायत लगायत राष्ट्रसँग रुसको विवाद बढ्दा सुनको माग बढ्न गएको हो विश्व बजारमा मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले गएको हप्ता इन्धन को मूल्य बढ़ाएर अहिलेसम्मकै उच्च कायम गरेको थियो अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य र अमेरिकी डलरको विनिमय दर निरन्तर उकालो लागेका छन् यसैबीच युक्रेन र रुस बीच चलिरहेको युद्धको असर नेपालको ऊर्जा क्षेत्रमा पनि देखिएको छ दुई देश बीचको युद्धका कारण छिमेकी देश भारतमा ऊर्जा महँगिएपछि त्यसको असर नेपालमा समेत देखिएको हो अहिले नेपालले ने भारतबाट तीन सय सत्तरीदेखि चार सय मेगावटसम्म बिजुली आयात गरिरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ भारतमा ऊर्जाको मुख्य स्रोत प्राकृतिक ग्यासबाट चल्ने थर्मल प्लान्ट र कोइला कारखाना हुन् भारतले यी वस्तुको आयात ठूलो परिमाणमा रूसबाट गर्ने गरेको छ युद्धका कारण प्राकृतिक ग्यास र थर्मल कोल आयात प्रभावित भएपछि भारतमा बिजुलीको मूल्य बढ़ेको छ नेपालले पनि अहिले भारतबाट महँगोमा बिजुली किन्न परेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनु भएको छ यसैबीच अर्थतन्त्रको विग्र अवस्थाबारे प्रधानमन्त्री शेरबहादुर देवाले चासो लिनुभएको छ सरकारवाला निकायका नेतृत्वलाई बोलाएर अर्थतन्त्रको विद्यमान अवस्था कारण र समाधानको उपाय लगायतका विषयमा उहाँले छलफल गर्नुभएको छ निरन्तर घटिरहेको विदेशी विनिमय संचित बढ़दो शोधानान्तर घाटा घट्दो रेमिट्यान्स व्यापार घाटा लगायत विषयमा प्रधानमन्त्री देवालले पछिल्लो जानकारी लिनुभएको छ बैंकिङ प्रणालीबाट आउने रेमिट्यान्समा सुधार ल्याउन विदेशी मुद्रा संचित बढ़ाउन शोधानान्तर घाटा कम गर्ने लगायत विषयमा तत्काल काम गर्न प्रधानमन्त्री देवालले निर्देशन दिनुभएको छ अर्थतन्त्रलाई अहिलेको अवस्थाबाट कसरी पार लगाउन सकिन्छ भन्ने सम्बन्धमा प्रधानमन्त्रीसँग छलफल भएको अर्थ सचिव मधु कुमार मरासिनीले बताउनुभयो छलफलमा अर्थमन्त्री जनार्दन शर्माले विद्यमान अवस्थामा सुधार ल्याउन अर्थतन्त्रको संरचनात्मक सुधार गर्नुपर्ने धारणा राख्नु भएको थियो तनहुँको शुक्ला गण्डकी नगरपालिकाकी उपप्रमुख सविता रसाइली जातीय विभेदका अनेक घटनाको साक्षी हुनुहुन्छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरको व्यवस्था अनुसार न्यायिक समितिकी संयोजक समेत रहेकी उहाँले विभेदको खाडलपूर्ण पहल गर्ने अवसर पाउनु भएको छुवाछुतको सामाजिक आयाम र पीडितले हरेक पाइलामा भोग्नुपर्ने तगारा पनि देखिनु भएको छ यही अनुभूतिले रसाइलीलाई न्यायिक समितिमा बसेर जातीय विभेद हटाउन ऊर्जा भरेको छ रसाइलीले संयोजकको जिम्मेवारी लिएपछि सबै ओडामा मेलमिलाप केन्द्रमार्फत सामाजिक जागरणको तालिम गराउनुभयो यस्ता तालिममा उहाँले छुवाछुतका डरलाग्दा कथा मात्रै सुन्नु भएन त्यसको ज्वरो समाजमा कसरी गढेको छ भनेर पनि बुझ्न पाउनुभयो रसाइलीलाई आफ्नो कार्यकालमा गरेका जातीय विभेद विरुद्धका का कामको सम्झना भइरहन्छ हेर्दा सामान्य लाग्छ सा तर विभेदले एउटा मान्छेको जीवनमा कति असर पार्छ भन्ने मैले पनि प्रत्यक्ष भोगेर आएँ उहाँले भन्नुभयो सचेतना तालिमले न्याय खोज्न जानुपर्छ भन्ने महसुस गराएको पाउँदा साह्रै खुसी लाग्छ प्रदेश एकका एक सय एक सैतिस स्थानीय तह मध्येकै दलित समुदायको प्रतिनिधित्व गर्ने एक्लो उपप्रमुख हुनुहुन्छ धनकुटा चौबिस गाउँपालिकाकी उपाध्यक्ष यज्ञकुमारी रुचाल गजमेर उहाँले आफै सक्रिय भएर घरबारविहीन दलित परिवारलाई गाउँपालिकाबाट घर बनाउनेदेखि आय आर्जनमा सहयोग गर्ने कार्यक्रम लागू गराउनुभयो रसाइली र रुचाल जस्तै दलित समुदायका कयौं जनप्रतिनिधिले छुवाछुत खेलेको भूमिकाले जातीय विभेदका घटना विरूद्ध बोल्नुपर्छ र न्याय खोज्नुपर्छ भन्ने बुझाई बलियो बनाएको छ पूर्वी पहाड़ भोजपुरको दुर्गम गाउँ दाभाको विपन्न दलित परिवारमा दुई सालमा जन्मिन् लीला मिजार ठिक त्यही ताका सुदूरपूर्वी झापा बाहुन डागीको तेलपानीमा बन्दै थियो जनता माध्यमिक विद्यालय अहिलेसम्म जना ब्राह्मण पुरुष प्रधानक बनेको विद्यालयको नेतृत्वमा हुनुहुन्छ लीला जिल्लाकै एकली दलित महिला हेडमिस लीलाको बाल्यकाल र शैक्षिक यात्रा भने निकै कठिन थियो सानैमा बाबु बित्नुभयो दाजुभाइ दिदी बहिनी धेरै थिए ती सबै हुर्काउने पढाउने जिम्मा एकल आमाको काँधमा आयो विद्यालय पठाउन चेतना र योजना परिवारमा थिएन तर उहाँ आफ्नै रहर र लगनले स्वस्थ समेत लय मिलाएर पढ्न सक्ने हुनुभयो भारत गएका लाउरे दाजुलाई चिठी लेख्न सक्ने हुनुभयो बिहान गाईवस्तु जंगलमा छोडेर विद्यालय जान्थे बेलुका फर्किँदा गाईवस्तु लिएरै फर्किन्थे यो कुरा घर परिवारलाई थाहा थिएन किनकि घर धन्दा छोडेर विद्यालय जाने भनेर परिवार समाजले पनि हतोत्साहित गर्थे उहाँले सम्झाउनु भएको छ यसै गरी अन्तर्राष्ट्रिय वायु सेवा व्यापारसँग जुनू मलेकुको नाम जोड़िएको सत्र वर्ष भएको छ पछिल्ला चार वर्षदेखि उहाँ हङकङको राष्ट्रिय ध्वजाबाहक वायु सेवा क्याथे पेसिफिक एयरवेजको नेपाल प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ काठमाण्डुलाई अन्तर्राष्ट्रिय गन्तव्यमा जोड्ने बीसवटा अन्तर्राष्ट्रिय वायु सेवाको नेतृत्वमा उहाँ एक्लै महिला नेपाल प्रमुख हुनुहुन्छ नेपालमा वायु सेवा होटल ट्राभल ट्रेकिङ हिमाल आरोहण र उडानमा विदेशीहरू कुनै न कुनै हिसाबले काम गरिरहेका छन् नेपाली महिलाले खोइ ठाउँ पाएको भन्नेहरूलाई उहाँ जवाफ हुनुहुन्छ अन्तर्राष्ट्रिय वायु सेवा हाँक्ने नेपाली महिला शीर्षक ने दिएर आजको कान्तिपुर दैनिकले खबर छापेको <स्याग> <स्याग> सिल छ छा। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिन्जेल हामीले रुस र युक्रेन युद्ध नरोकिए मूल्य वृद्धि थप बढ्ने अर्थतन्त्र झनै नराम्रो अवस्थामा पुग्न सक्ने विश्लेषण अर्थतन्त्रको विग्र अवस्थाबारे प्रधानमन्त्री देववाको चासो समाज र परिवारले तेर्साएको तघारोलाई नागेर अघि बढ्दै महिला लगायतका खबर प्रस्तुत गर्यो अब बाँकी खबर काठमाडौँ उपत्यकाका का विभिन्न स्थानमा जब सेन्टर स्थापना गरी विभिन्न ठाउँमा जागिर लगाइदिने बाहनामा ठगी गरेको आरोपमा नौजना पक्राउ परेका छन् आफूहरूसँग विभिन्न नाममा पैसा असुलेर ठगी गरेको भन्दै पीडितले उजुरी दिएपछि प्रहरीले छापा मार्दै सञ्चालकहरूलाई पक्राउ गरेको हो जागिर लगाइदिने बहानामा ठगी गरेको उजुरी परेपछि महानगरीय अपराध महाशाखाको विशेष टोलीले अनुसन्धानका क्रममा आइतबार कोटेश्वर नयाँ बानेश्वर चाबहिल बालाजु लगायतका ठाउँबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ कम्पनी खोलेपछि सामाजिक सञ्जाल पत्र पत्रिका प्रचार पम्प्लेटका माध्यमबाट घरमै बसी, बसी बसी जागिर पाइन्छ भनेर प्रचार गर्दै सम्पर्कमा आएकालाई ठगेको उजुरी प्रहरीमा परेको हो बेरोजगारसँग जागिरका तिन सयदेखि पाँच सय रुपियाँसम्म फारम शुल्क र एक हजार रुपियाँदेखि छ हजारसम्म जब ग्यारेन्टी शुल्क लिने गरेको पाइएको महाशाखाका प्रवक्ता एसपी कृष्ण प्रसाद कोइरेलाले बताउनुभयो जागिरका लागि फारम भर्ने व्यक्तिहरूलाई विज्ञापनमा उल्लेखित शर्त बमोजिमको काममा नलगाउने तथा जागिरमा लगाए पनि तोकिए अनुसार तलब सुविधा नदिई केही समयमै जागिर छोड्न बाध्य पार्ने गरेको प्रहरीको अनुसन्धानमा पाइएको छ कुनै एक जब सेन्टरमा फारम दर्ता गरिसकेको व्यक्तिलाई तपाईँको जागिर पक्का भइसकेको छ भने एकबाट अर्को जब सेन्टरमा पठाई समेत फारम शुल्क असुल्ने गरेको पाइएको महाशाखाले जनाएको छ पक्राउ परेकाहरूलाई आवश्यक कारवाहीका लागि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर र बालाजुमा पठाइएको छ वैदेशिक रोजगारीमा जान सरकारसँग अनिवार्य श्रम स्वीकृति लिन परे पनि सम्बन्धित पालिकालाई आफ्नो ठाउँबाट को कहाँ गए भन्ने जानकारी हुँदैन तर पछिल्लो समय भने पालिकाहरूले आफ्नो ठाउँबाट रोजगारीका लागि विदेश गएकाहरूको सोधी खोजी गर्न थालेका छन् सही सूचना दिने वैदेशिक रोजगारीमा गएका र फर्किएकाहरूको तथ्याङ्क संकलन गर्ने वार्षिक रूपमा बजेट विनियोजन गर्ने परदेशीका परिवारलाई सिप तालिम सिकाउने मनोसामाजिक समस्या भएकालाई परामर्श र औषधि उपचारको व्यवस्थासम्मको काम पालिकाले नीतिगत रूपमा नै वैदेशिक रोजगारीका विषयलाई अघि बढाएका छन् चारैतिर लुगा सिलाउने मेसिनहरू राखिएको छ केही सिलाइसकेका लुगाहरू पनि झुन्ड्याइएको छ कोही कपडा काट्दैछन् त कोही मेसिनमा लुगा सिलाउँदैछन् मेसिन चलाउन राम्रो सिलाउन र रा काट्न सिकाउँदै हुन नगरपालिकाले सञ्चालन गरेको सिलाइ कटाई सम्बन्धी तालिमको हुन कमाउनका लागि चार वर्ष अघि रिताका श्रीमान मलेसिया जानुभएको थियो तर मलेसियामा भने जस्तो काम नहुँदा श्रीमान कामै नगरी तीन महिनामै फर्किनु पर्यो रितालाई श्रीमान जाने बेलामा लिएको दुई लाख पचास हजार रूपैयाँ ऋणको पीले मानसिक समस्या भयो तर पालिकाबाट मनोपरामर्श आवश्यक औषधि र शीत सिक्ने अवसर पाएपछि वहाँको जीवन सामान्य दैनिकीमा फर्कियो अहिले पालिकाले नै उहाँलाई सिलाइ कटाई सम्बन्धी प्रशिक्षकको रूपमा रोजगारी समेत दिएको छ म यस्तो परिस्थितिमा छु म कसरी मुख देखाउने भन्ने कन्डिसनमा थियो भने अहिले त अलिकति आत्मबल भएको छ र हाम्रो नगरपालिकाबाट पनि मलाई केही गर्न भनेर उहाँले पैतिस हजार जति दिनु भएको थियो वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन र वैदेशिक रोजगारीले निम्त्याएका समस्या समाधानमा कपिल वस्तु नगरपालिकाले पछिल्लो समय विभिन्न कामहरू गरिरहेको छ नगरपालिका भित्रबाट वैदेशिक रोजगारीमा गएकाहरूको तथ्याङ्क संकलन गरेर माइग्रेशन प्रोफाइल बनाएको छ माइग्रेशन प्रोफाइललाई आधार मानेर आवधिक योजनामा आवश्यक कार्यक्रम तय गर्ने नगरपालिकाको योजना, योजना छ सुरक्षित वैदेशिक रोजगारीको विषयलाई नीतिगत रूपमै अघि बढ़ाउन सुरक्षित आप्रवासन कार्यविधि दुई हजार अठत्तर पनि बनाइरहेको छ यो वर्ष आप्रवासी केन्द्र सञ्चालनदेखि सुरक्षित वैदेशिक रोजगारीका लागि विभिन्न विद्यालयहरूमा गएर नगरपालिका आफैले जन

अब हामी आवादिक योजनाहरू निर्माण गर्ने क्रममा पनि हामी यो विषयवस्तुलाई हामीले समावेश गरेर अगाडि लाने क्रममा हामी छौँ दाङको तुलसीपुर उपमहानगरले वैदेशिक रोजगारी सम्बन्धी कार्यक्रमका लागि सशर्त अनुदान मार्फत आएको रकम सहित गरेर त्रिचालिस लाख रूपैयाँ गोराही उपमहानगरले दश लाख रूपैयाँ र लमही नगरपालिकाले पनि दश लाख रूपैयाँ बजेट नै विनियोजन गरेका छन् विदेश जान पासपोर्ट बनाउन आउनेहरुलाई लक्षित गर्दै दे वैदेशिक रोजगारीमा जाँदा आवश्यक पर्ने सूचना प्रदान गर्न सूचना केन्द्रको स्थापना विदेशबाट पठाएको रेमिट्यान्सको सही सदुपयोग गर्न सिकाउने वित्तीय साक्षरता कक्षा सञ्चालन वैदेशिक रोजगारीको कारण निम्तिएको मनोसामाजिक समस्यालाई सम्बोधन गर्न मनोपरामर्शकर्ताको व्यवस्थापनदेखि विदेशबाट फर्किएका र गएकाहरूको तथ्याङ्क संकलनको काम पनि पालिकाले तीव्र रूपमा गरिरहेका छन् पालिका, पालिका मार्फत सञ्चालन हुने अन्य विभिन्न कार्यक्रम जस्तै वैदेशिक रोजगारीको कार्यक्रमलाई पनि अघि बढाउने योजना रहेको बताउनुहुन्छ लमई नगरपालिकाका मेयर कुलबहादुर खत्री यहाँको जनताको जीवन स्तरलाई यो कम काम हो जस्तो लाग्दैन त्यस कारण यो पनि महत्त्वपूर्ण काम हो हामी अहिले दस लाख रुपियाँ विनियोजन गरेका छौँ र एउटा बस्ने ठाउँमा अफिस जस्तो त्यहाँ काउन्सिलिङ गर्नका निम्ति अफिस जस्तोको एउटा कर। कर्मचारी भर्ना गरेर कर्मचारी जो त्यही राख्ने गरी बजेटको व्यवस्था गरेका छौँ वैदेशिक रोजगारीलाई सुरक्षित र भरपर्दोसँगै यससँग जोडिएका समस्याको समाधानका लागि केही पालिकाले थालेका यी काम अरू ठाउँका लागि पनि अनुकरणीय हुन सक्छन् अहिले बिहान आठ बजेर बीस मिनेटमा सुरक्षित वैदेशिक रोजगारीका लागि पालिकाले थालेका प्रयास समेटेर तयार पारिएको रेडियो कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला प्रष्ट विचार काठमाडौँमा नब्बे मेगा हर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ अब बाँकी खबर हुम्लाको नामखा गाउँपालिका छ लिमीको जाङ र हल्जी गाउँमा दुई आधारभूत विद्यालय छन् विद्यार्थी नै नभएपछि गएको वर्ष तिलगाउँको आधारभूत विद्यालय बन्द भयो दुई विद्यालयमा झण्डै एक सय विद्यार्थी छन् जहाँ कहिल्यै विद्यार्थीलाई किताब पुग्दैन लिमिसहित नाम्खाका अधिकांश विद्यार्थीले अहिले पनि किताब पाएका छैनन् गाउँपालिकाले पाठ्य पुस्तक खरिद गर्न विद्यार्थीलाई रकम निकासा गरे पनि धेरैजसो विद्यालयले पुरानै किताब वितरण गरेर पठन पाठन गराइरहेका छन् गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङ लामाले भौगोलिक विकटताका कारण विद्यार्थीहरू पाठ्य पुस्तक विनय पढ्न बाध्य हुने गरेको बताउनु भयो हुम्लाको नामखा मात्र होइन ना, माथिल्लो डोल्पाको सेफोक सुन्डो ताङसोङ र डोल्पोबुद्ध गाउँपालिकामा पनि किताब नपुग्ने समस्या वर्षौं देखि छ वैशाखमा शैक्षिक सत्र सकिँदै किताब अझै आएन शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ भुवान विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले दिने सेवाबारे तपाईँले नै व्यक्त गर्नुभएका विचार टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौ सुदीप खनाललाई परीक्षा नियन्त्रण कार्यालयमा हुने काम चित्त बुझेको छैन उहाँ लेख्नुहुन्छ सरकारी कार्यालय ले मध्ये भन्दा तल्लो स्तरको सेवा प्रदान गरेको छ दुःखका साथ भन्नुपर्छ यो कार्यालयको पुनर्संरचना भएन भने विद्यार्थीले अझै कति दुःख पाउलान् बलराम जोशी लेख्नुहुन्छ आफैले उच्च शिक्षा अध्ययन गरेको शैक्षिक धरोहरको आलोचना गर्दा दुःख लागे पनि सबैभन्दा शास्ति हैरानी र झन्झट खेप्नु परेको ठाउँ कहीँ छ भने त्यो परीक्षा नियन्त्रण कार्यालय हो भन्दा मलाई कुनै पछुतो लाग्दैन मनिषा दाहाल चापागागाई भन्नुहुन्छ सम्भवतः नेपालको सबैभन्दा अव्यवस्थित कार्यालय हुनुपर्छ बरु परीक्षा उत्तीर्ण गर्न सजिलो होला तर त्यही परीक्षाको लब्धाङ्क पत्र लिनका लागि अनेक शास्ति खेप्नुपर्छ कर्मचारीको फितलो कार्यशैली कर्मचारीको तितो बोली र अभद्र व्यवहार ढिला कमजोर व्यवस्थापन कमजोर सूचना प्रवाह भनीसाध्यै छैन परीक्षा नियन्त्रण कार्यालय बल्खुमा मेरो नमिठो अनुभव अनुभवबाहेक केही छैन गणेश लन्सा लेख्नुहुन्छ कर्मचारीले विद्यार्थीको कुरा सुन्न पनि पैसा पर्ला जस्तो गर्छन् सोधपुछ र बैङ्कको लाइन बस्दैमा दिक्क लाग्छ काम हुने नहुने पत्तो हुँदैन बल्ल बल्ल फारम भर्यो बिस दिनपछि जाँदा पनि काम बनेको हुँदैन टाढाबाट आएका विद्यार्थीको हालत कस्तो होला विचारका लागि धन्यवाद मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी काया अब विदेशको खबर रुस र युक्रेन बीच तेस्रो चरणको शान्ति वार्ता भएको छ दुई पक्ष बीच बेलारुसमा झण्डै तीन घण्टा वार्ता भएको रुसी दूतावासले जनाएको छ तर तेस्रो चरणको वार्ताले पनि अपेक्षित परिणाम ल्याउन नसकेको मस्को र केएफका प्रतिनिधिले स्वीकार गरेका छन् रूसको वार्ता टोलीका प्रमुख राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी भ्लादिमिर मिडेन्सकीले वार्तामा राखिएको अपेक्षा पूरा हुन नसकेको बताउनु भएको छ दुवै पक्ष छिट्टै वार्तामा जुट्न भएका छन् यसअघि गरिएका दुई चरणका वार्तामा पनि निष्कर्ष निस्कन सकेको थिएन युक्रेन छोड्न चाहने नागरिकको उद्धारका लागि मानवीय करिडोर व्यवस्थापनमा तत्काल काम थाल्न रूस सकारात्मक रहेको समाचार संस्था तासले जनाएको छ रूसले आक्रमण गरेको बाह्रौं दिनसम्म युक्रेनबाट झण्डै सत्र लाख मानिस बाहिरिएका छन् अब खेल खबर इङ्ग्लिस प्रिमियर लिगमा टोटन्यामले एबटनलाई फराकिलो गोल अन्तरले हराएको छ मिचेल केनले आत्मघाती गोल गरेको खेलमा एबटन पाँच शून्य गोलले फराकिलो अन्तरले पराजित भयो केनले खेलको चौधौँ मिनटमा गरेको गोलबाट टोटन्यामले अग्रता बनाएको थियो टोटन्यामका हारी केनले दुई तथा सनङविङ र सर्जियो रेग्विले एक एक गोल गरे जितसँगै अङ्कतालिकाको सातौँ स्थानमा रहेको टोटन्यामको छब्बिस खेलमा पैँतालिस अङ्क भएको छ पराजित एबटनको पच्चिस खेलमा बाइस अङ्क छ एबटन अङ्कतालिकाको सत्रौँ स्थानमा छ इङ्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी अठाइस खेलमा उनासत्तरी अङ्कका साथ शीर्ष स्थानमा कायमै छ अब केही खबर संक्षेपमा ललितपुरको कोन्जेसुम गाउँपालिका चार नलुमा निसासे र एके परिवारका पाँचजनाको ज्यान गएको छ पचपन्न वर्षकी काइरी स्याङतानको घरमा आइतबार राति यो घटना भएको हो यस्तै काठमाडौँको नागार्जुन छ रामकोटमा हिजो बेलुका एकै परिवारका पाँचजना बिहोश भएका भेटिएको छ तीमध्ये तीस वर्षीय सुवर्णमान प्रधानको ज्यान गएको छ अन्य चारजनाको सीता चार पाइलामा रहेको मनमोहन अस्पतालमा उपचार भइरहेको छ कोइला दाउरा ग्यास हिटर गिजर प्रयोगमा सावधानी नपनाउँदा काठमाडौँ उपत्यकामा दुई महिनामा दशजनाले ज्यान गुमाएका छन् गाउँमा भएको एकमात्रै प्राथमिक विद्यालय बन्द भयो विद्यालय नभएपछि दोलखाको दुर्गम बेदिङ गाउँका अभिभावकले गाउँ छोड्न थाले आर्थिक हैसियत हुनेले बालबालिकालाई पढाउन काठमाडौँ लैजान्छन् भने नहुनेका बालबालिकाहरू पढ्नै पाउँदैनन् काया कैरनमा अब पालो उखानको नारी बिनाको घर माली बिनाको फुलबारी उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक रुस र युक्रेन युद्ध नरोकिए मूल्य वृद्धि थप अर्थतन्त्र झनै नराम्रो अवस्थामा पुग्न सक्ने विश्लेषण अर्थतन्त्रको विग्रद अवस्था बारे प्रधानमन्त्री देउवाको चासो समस्या समाधानका उपाय लगायतका विषयमा छलफल समाज र परिवारले तेर्साएको तगारोलाई नाघेर अघि बढ्दै महिला दलित समुदायका जनप्रतिनिधिको सक्रियताले जातीय विभेद विरूद्ध बोल्नुपर्छ र न्याय खोज्नुपर्छ भन्ने बुझाइ समेत बलियो भन्दै जब सेन्टर खोलेर जागिर लगाइदिने वाहनामा ठगी गर्ने क्रम बढ्दो नौजना पक्राउ बेरोजगारसँग फार र जागिर ग्यारेन्टीका नाउँमा पैसा असुलेको आरोप रुस र युक्रेन बीच तेस्रो चरणमा भएको वार्ता पनि निष्कर्षविहीन अहिलेसम्म झन्डै सत्र लाख मानिसले युक्रेन छोडे र इङ्ग्लिस प्रिमियर लिगमा टोटनेमले एवटनलाई पाँच शून्य गोलले हरायो अब कार्टुन आज हामीले सामाजिक सञ्जालमा भेटिएको कार्टुन लिएका छौं संग, देश संहितामा गएपछि गाउँ गाउँमा सिंहदरबार पुग्ने र गाउँमै केन्द्रबाट दिइने सेवा सुविधा पाउने भने पनि धेरै ठाउँमा सेवाग्राहीले सजिलै सेवा, सेवा पाउन सकेका छैनन् स्थानीय तहमा भ्रष्टाचार बढ्दै गएको छ यहाँ कार्टुनमा स्थानीय तह लेखिएको एउटा टेबल छ टेबलको छेउछेउमा मानको भुडी भएका नेता जस्ता देखिने दुईजना व्यक्ति छन् उनीहरूको भुँडीले स्थानीय तह लेखेको टेबल नै छोपिन लागेको छ अनि आफ्नो भुँडी हेर्दै दङ्ग पर्दै हाँस्दै उनीहरू भन्दैछन् आजको काया सकिएको छ काया प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी पनि विदा माग्छौ काया सुन्नु भएकोमा तपाईंलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइभरमा पनि उपलब्ध छन् कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्छौ नमस्कार